आफ्नो न्यायको लागि विभिन्न ठाउँमा जानुपर्छ भन्ने तपाईँले कुरा पनि गरिराख्नुभयो। त्यति मात्र होइन, अब चितवनको जनतालाई चाहिँ रविले धोका दिएको हो कि होइन त्यो प्रश्न पारिदिनुहोस् न। होइन, धोकाको प्रश्नै आउँदैन। किन आउँदैन भन्दा तपाईँको चाहिँ किन भन्दा निर्वाचन आयोग मेन चाहिँ एउटा निर्वाचन गर्ने के भन्दा निर्वाचन आयोग हो, त्यो संवैधानिक आयोग। तर चितवनका जनताले त रविले हामीलाई धोका दियो भन्नुहुन्छ नि बजारमा। होइन, त्यो के होइन, त्यो के धोका चाहिँ के भन्दा अहिलेको रणनीति र डिजाइनले दिएको धोका हो। रविले धोका दिने कुरा कसरी हुन्छ भन्दाखेरि तपाईँ यदि त्यो नागरिकता भोटर लिस्टमा नाम नभएको भए त उनले चाहिँ संसदको टिकट पाउने अवस्था पनि थिएन, पार्टी दर्ता हुनेवाला पनि थिएन। विधिवत रूपमा नेपालको सरकारले चाहिँ उनलाई अधिकार प्रत्यार्जन गरेर भनौँ जनताले आशीर्वाद दिएर भारी बहुमतबाट जितेका चाहिँ रविलाई अहिले चाहिँ नि यो सबै चिज सम्पूर्ण श्रृङ्खला पुरा भइसकेपछि यो डिजाइनमा यहाँसम्मको चाहिँ खेलबाड भएको अवस्थालाई पनि त्यहाँको जनताले बुझेको छ। अब त उपनिर्वाचनमा रविले त्यहाँबाट होइन, धोका दिने अर्थ कसरी धोका दिने? धोका होइन, अहिलेको चाहिँ डिजाइनबाट चाहिँ रविले धोका पाएको, जनतालाई धोका दिएको होइन, जनताले बुझिसकेका छन्। कुराको क्वेसन सोधे, अब उपनिर्वाचन गरियो साँच्चीकै भोलि फेरि रवि त्यो क्षेत्रबाट रविलाई चाहिँ भोट नहालेर होइन अरू व्यक्तिलाई नै जिताएर पठाए भने अनि त्यहाँनिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला एउटा कुरा है। अर्को कुरो आउँदै गरेको राष्ट्रपति चुनाव छ नि, राष्ट्रपति चुनावमा यी दलहरूका व्यक्तिभन्दा बाहिरका सोसल इन्भेटरहरूलाई चाहिँ अथवा सोसल व्यक्तित्वहरूलाई तपाईँहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, धेरै राजनीति विश्लेषक हुन्छ, यस्ता व्यक्तिहरूलाई विशुद्ध रूपमा चाहिँ राष्ट्रपतिमा चाहिँ चुन्यो भने जनताले त होइन। यो राम्रो प्रश्न उठाउनु, सायद यो कुरा तपाईँ हाम्रो संवाद पनि भएको अवस्था थियो जस्तो मलाई लाग्छ। किन भन्दा यो राजनीतिक खिचातानी अंश बढ्न भन्नुभन्दा देशको विज्ञ योग्य होइन, विदेशीको चाहिँ के भन्दाखेरि चाहिँ भनौँ गोटी नभएको होस्, लम्पसम्पादी नहोस्, विज्ञ होस्, योग्य होस्, क्षमतावान होस् होइन, देशलाई लिड गर्न सक्ने क्षमतावान चाहिँ व्यक्तित्व, नेतृत्व, विश्लेषक, योग्य व्यक्तित्वलाई राष्ट्रपति गैर राजनीतिक चाहिँ व्यक्तिलाई राष्ट्रपति बनाउँदा अत्यन्त उत्तम पनि हुन्छ। हाम्रो तपाईँको टेलिभिजनबाट सरकारलाई खबरदारी पनि हो, तर त्यस्तो हुँदैन। किन भन्दा विगत र वर्तमानलाई हामीले विश्लेषण गर्दा त हाम्रै 5-7 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टी यहाँबाट त्यहाँ पुग्यो भने अब त त्यही त हो न, तपाईँको चाहिँ भविष्यको होइन रवि लामी छाने शुड बी प्राइम मिनिस्टर अफ द कन्ट्री। हेर्नुहोस् कुरो बुझ्नु। अब रहेको कुरो के त भन्दाखेरि चितवनको जनताले रवि लामी छानेलाई तपाईँको चाहिँ 49,000 50,000 मत ल्याएको थियो भने अब 80,000 डबल मतले जित्छन्, त्यो लेखिराख्नुहोस्। किन भन्दा यी पार्टीहरूले आफ्नो गरेका कुकर्महरूलाई नसच्याएर अझै तिगडमबाजी गर्दै बिना कामको अनर्गल प्रचार गरेर चाहिँ आफ्नो पदीय हैसियत र जिम्मेवारीलाई यिनले के भन्दा भनौँ दुरुपयोग गर्छन् भने यिनको परिणाम उनी स्वयं भोग्छन्। यो समय र इतिहासले बताउँछ। हेर्नुहोस् है, त्यस्तो छ भने चाहिँ युवा शक्तिहरूलाई अबका युवा जेनेरेसनलाई चाहिँ विकास चाहिएको छ, विकास चाहियो, समृद्धि चाहियो, भ्रष्टाचारको अन्त हुनु पर्यो, विभेदको अन्त हुनु पर्यो। सबै नेपाली हिमाल पहाड तराईका जनताहरू हामी नेपाल आमाको सन्तान हुन्। आई मेक माई कन्ट्री माई सेल्फ, यो देश म बनाउँछु भन्ने राष्ट्रभाव पैदा गर्नु पर्यो। यो देश कसैको बिर्ता होइन, यो देशमा सबैको लगानी छ, मेरो पनि हिस्सा छ, म यो देशको प्रधानमन्त्री हुन सक्छु, यो देशको राष्ट्रपति हुन सक्छु, यो देशलाई मैले ह्यान्डल गर्न सक्छु भन्ने तपाईँको पनि अधिकार छ, मेरो पनि अधिकार छ, 3 करोड नेपालीको अधिकार छ, विदेशमा गएका 90 लाख युवाहरूको अधिकार छ। सर्वोच्च अदालतले भोटिङ सिस्टम लागू गर्नुपर्छ आदेश दिएको आज कति वर्ष भयो, किन सरकारले चाहिँ कार्यान्वयन गर्न सकेन? त्यसैले चाहिँ के त भन्दाखेरि अब पनि यिनीहरू सचिएनन् भने यिनीहरूको चाहिँ के भन्दा कमान्डोले लिएर ऊ चाहिँ के भन्दा पशुपतिनाथ चाहिँ बनारस जानु पाए विकल्पै छैन। लेखिराख्नुहोस्, यहाँ हाम्रो तितो सत्य हामी प्रश्न बोल्ने मान्छौँ, कोही लेना पनि छैन, देना पनि छैन, रविको पक्षमा पनि होइन, प्रचण्डको पक्षमा पनि होइन, समय परिस्थिति राजनीतिक विश्लेषणको पक्षमा हो। नातेदार रहेछन् कृष्णपन्थी भनेर नाते त यस्तो हो, तपाईँ भाइ म दाइ उमेरले, तपाईँ भाइ हो, तपाईँ नेपाल आमाको छोरा हो, हामी सबै होइन यसो जन्मना तपाईँले यो कुरो भन्नु, जन्मना जायते शूद्र कर्मणा दिजे उच्चते भन्छ। जन्मदा बित्तिकै मान्छे बच्चा सानो हुन्छ, बुझ्दैन, आफ्नो आची पनि आफै खान्छ, ज्ञान विज्ञान र विज्ञताले मान्छे महान बन्छ। कोही यहाँ जात छैन, जात भनेको स्त्री र पुरुष लैङ्गिक आधारमा जात होला, त्यो हुनाले के भन्दा जातपातको कुरा होइन। तर रहेको कुरो के त भन्दा न्यायको पक्षमा बोल्नुपर्छ र न्यायको पक्षमा बोल्दा यदि कसैको अन्धभक्त भन्छन् भने त्यसमा मलाई आपत्ति छैन। हुन्छ नि तपाईँ यथार्थ धरातलमा हुनुहुन्छ, रवि स्वतन्त्र पार्टीको एउटा न्यायका लागि सत्य बोलेकोलाई तपाईँ साथ दिँदै हुनुहुन्छ। भोलि साँच्चीकै कुनै गलत बाटोमा यदि कुनै गलत नियतमा उहाँहरूको पार्टी लागेको रहेछ अथवा उहाँको नियत रहेछ भने सारा नेपाली जनताले तपाईँलाई गाली गर्ने बेला तपाईँ कुन हैसियतले सुन्नुहोस्, यस्तो कुरो के छ भन्दाखेरि आज तपाईँको नेपालको सन्दर्भमा हेर्ने हो भने 70,000 तपाईँको चाहिँ नि यहाँ सिआइएर चाहिँ रक एजेन्ट होला। तपाईँलाई प्रश्न भन्दा
यहाँ चाहिँ तपाईँ उच्च अधिकारी नेतादेखि लिएर सबै एम्बेसीबाट भत्ता पनि खान्छन्। त्यसो अहिले होइन। धेरै नाम नल्याउँ। हजुर। यहाँ राष्ट्र देशको चाहिँ नेपालको चाहिँ आँचलमा बस्ने होइन, नेपालको नुन खाने, विदेशीको भजन गाउने यहाँ धेरै छन्। त्यही परिस्थितिकोले गर्दा देशको अवस्था भएको यस्तो पनि हो। अगर रविले प्रमाणसहित राष्ट्रका विरुद्धमा दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर हामी कुराकानी गर्नेछौँ। हामीसँग राजनीतिक व्यक्तित्व, राजनीतिक धारणा बोकेका एकदमै प्रखर व्यक्तित्व र हिजो नेपाल सरकारको विशिष्ट पदमा रहेका त्यस्ता व्यक्तित्व आज हाम्रो फ्रेममा हुनुहुन्छ। कृष्णराज पन्थी हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। आराम हुनुहुन्छ? आराम। अस्ति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको एउटा चाहिँ क्षति बेहोर्नु पर्यो सानो नागरिकताको कारण, आज त्यो पुरा भइसकेको अवस्था छ र नेपाली जनताले परीक्षणको घडीमा अब के हुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो मोड लिन्छ, गृह मन्त्रालयको जिम्मेवारी लिन्छ कि लिँदैन, आम दर्शकको चाहिँ चासो छ। यसमा चाहिँ यहाँको के छ विश्लेषण? तपाईँको प्रश्नप्रति पहिला म धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण चाहिँ देश विदेशमा रहेका नेतृत्वहरू व्यक्तित्वहरूलाई समेत यो प्रश्न एउटा गम्भीर प्रश्न पनि हो। मैले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ नव उदयमान पार्टी हो, यो एउटा युवाको पार्टी हो। यो देशले चाहिँ यो देशलाई एउटा सबल सक्षम र चाहिँ एउटा के भन्दा भ्रष्टाचार मुक्त बनाउने प्रत्येक नागरिकहरूको जनजीविकाको सवालमा चाहिँ खरो दरो भएर समानुपातिक रूपमा अगाडि बढ्ने प्रतिबद्धतासहित अगाडि बढेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। अहिले 6-7 महिनामा नै उसले चाहिँ के भन्दा राजनीतिक इतिहास खडा गरेर अहिले तपाईँको अब 20वटा संसद सहितको चाहिँ निर्णायक सरकार बनाउने, सरकारमा जाने या गिराउने या निर्णायक पोइन्टमा रहेको चाहिँ पार्टी हो। यो पार्टीका चाहिँ सभापति रवि लामी छानेज्यू हुनुहुन्छ। उहाँ चाहिँ नागरिकताको विषय सन्दर्भमा सम्पूर्ण चाहिँ विश्व जगतले बुझेकै अवस्था हो। अहिले सोही नागरिकतालाई अरू जारी गरेर चाहिँ उहाँ राजनीतिक क्षेत्रमा आउनु भएको छ भने उहाँबाट 4वटा पद खोजिएको अवस्था थियो। र यसैमा चाहिँ के त भन्दाखेरि अहिले उहाँले चाहिँ आफ्नो पार्टीबाट चाहिँ सभापतिको पद चाहिँ सर्वसम्मत चाहिँ केन्द्रीय समितिको निर्णयबाट चाहिँ प्राप्त गरिसक्नु भएको छ भने अब चाहिँ के भन्दा यसरी मलाई 30-32 दिन काम गर्न दिएर एउटा डिजाइनेबल रूपमा चाहिँ के भन्दा मैले जबकि नेपालको नागरिकता त्यागेको अवस्था थिएन, मैले अमेरिकाबाट आइसकेपछि अमेरिकाको चाहिँ नागरिकता त्यागेको, इमिग्रेसन अमेरिकी राजदूतावास र सम्बन्धित चाहिँ भनौँ अध्यागमन समेतमा जानकारी दिएकै अवस्था थियो भनेर चाहिँ उहाँ चाहिँ अगाडि बढ्नु भएको अवस्थामा त्यही नागरिकताको आधारमा अगाडि बढेर यहाँसम्म राज्य निर्वाचन आयोगदेखि लिएर उहाँसम्म संसद र गृहमन्त्री प्रधानमन्त्री भएको अवस्था एकातिर विद्यमान भयो। त्यो समयमा राज्य र सरकार अथवा कानुन र अदालतले पनि मौन बस्नाले यसमा अर्थपूर्ण रूपमा डिजाइनेबल रूपमा नै यो घटनाको श्रृङ्खला जन्मेको चाहिँ यथास्थिति पनि हो। अहिले आएर चाहिँ के त भन्दाखेरि उहाँले अब नागरिकताको पनि नवीकरणका कुरा जारी भएको लिनुभएको हुनाले अन्य पासपोर्ट आदिका विषयहरू त्यही नागरिकताबाट टुङ्गिएको अवस्था छ। कुनै पनि चाहिँ मुद्दा मामला हुने अवस्था छैन। उहाँले निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको गृह मन्त्रालय अधिकार पनि बन्छ। त्यसरी चाहिँ गृह मन्त्रालयलाई दिनको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सकारात्मक हुनुहुन्छ भने अहिले सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यू चाहिँ के भन्दाखेरि अहिले आनाकान गरिराख्नु भएको अवस्था पनि छ। त्यसले गर्दा के भन्दा उहाँले नै चाहिँ सम्मानित प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा भागमा अथवा गठबन्धनमा परेको मन्त्रालय दिनको लागि कन्जुसाइ गर्नु, रविलाई चाहिँ के भन्दा अल्मल्याउनु, जहाँसम्म यसले चाहिँ के भन्दा समाजमा समर्थकमा र राष्ट्रमा चाहिँ राम्रो सन्देश दिँदैन। यो चाहिँ पदकै लागि राजनीति, अब चाहिँ व्यापारकै लागि राजनीति, जनतालाई चाहिँ के भन्दा ठग्ने, देशलाई लुट्ने नै राजनीति हो भन्ने खाले परिभाषा जान्छ। त्यसैले चाहिँ के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गृह मन्त्रालय रविलाई दिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी के भन्दा सरकारबाट बाहिरिन्छ। यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि बाहिरिने अवस्था देखिन्छ। र यसै गरी चाहिँ के भन्दा अहिले चाहिँ के भन्दा यो सरकार निर्माण गर्ने सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्दा आफ्नो चाहिँ समर्थन फिर्ता लिन सक्ने अवस्था हुनुहुन्छ। राष्ट्रपतिमा पनि के छ भन्दा पहिला केपी शर्मा ओली एमालेलाई चाहिँ राष्ट्रपति र सभामुख दिने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिने सहमति भएको अवस्था थियो। त्यो सहमतिलाई चाहिँ कार्यान्वयन भएन र अहिले चाहिँ के भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डज्यूले अहिले आज अकस्मात चाहिँ माओवादी केन्द्रको चाहिँ भनौँ तपाईँको चाहिँ मिटिङ पनि राखेको अवस्था पनि छ होइन। त्यसले गर्दा एउटा यो मन्त्रीको लागि लुछा चाँडी यो चाहिँ खालको यो चाहिँ यो अराजकता असन्ता आन्दोलन विवाद प्रतिवाद गर्नुभन्दा सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ससम्मान रूपमा चाहिँ भनौँ गृह मन्त्रालय रवि लामी छानेलाई दिएर देशको चाहिँ कार्य नीति कार्यक्रम विकास उन्नतिका पाटाहरू र स्वच्छ समाजको निर्माण गर्नको लागि उहाँहरूले अगाडि बढ्नुपर्छ। मैले कुरा काटेँ, के लाग्छ
फेरि पनि रवि लामिछानेले फेरि पनि गृह मन्त्रालय पाउला होइन अवश्य किन भन्दाखेरि तपाईँको चाहिँ यो त पाउलान् भन्ने पनि उनले पाए कि पद हो यो त एउटा नागरिकताको चाहिँ एउटा झिनो चाहिँ उमा ल्याएर तपाईँ विवादमा चाहिँ उ गरिएको किन भन्दाखेरि त्यही नागरिकता नम्बर त्यो एउटा जारी मात्रै एउटा डेट फरक नै भएको त्यो त किन औचित्य लाग्दैन रवि लामिछानेले सिद्ध्याउन खोजेको अनि सिद्धाउन त तपाईँको चाहिँ तपाईँलाई थाहा छ नि त विगतमा चाहिँ के भन्दाखेरि उनी पत्रकार भएर सिधा कुरा जनतासँग हुँदाखेरि तपाईँ भनौँ शालिग्राम बुढासेनीलाई पनि त अब तपाईँको काण्डमा पनि त सिद्धाउनै खोज्या हो नि त त्यो त स्पष्ट देखेकै हो क्रमबद्ध रूपमा नागरिकताबाट यहाँसम्म ल्याएर चाहिँ प्रधानमन्त्री गृहमन्त्री बनाएर चाहिँ अब तपाईँ धुरीमा लगेर पछाडिको अवस्था त यो सबै जनताले बुझेको अवस्था छ यदि यो विचाराधीन मुद्दा थियो भने सर्वोच्च अदालतबाट तत्काल निर्णय गरेर संसद पद पनि नदिनु पर्ने थियो पार्टी पनि दर्ता नदिनु पर्ने थियो होइन विधि विधान प्रक्रिया सिस्टम के थियो भने त्यो कमजोरी थियो भने त्यो बेला नसोचाएर अहिले सम्मान गरेर अपमान गरेर यहाँसम्मको चाहिँ अपमान गरिसकेपछि रवि लामिछानेले आफ्नो हक अधिकार प्रयोगको लागि सम्मानित प्रधानमन्त्रीसँग जाँदाखेरि अब चाहिँ पख्नुहोस् भोलि पर्सि भन्ने खालको चाहिँ यो जालझेल गर्नमा त षड्यन्त्रकारी भूमिका त रहेछ भन्ने बुझिहाल्नु रोके यहाँ हिजो एउटा गृह मन्त्रालय जस्तो जिम्मेवारी पद एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको थियो होइन अलिकति कमजोरीले गर्दाखेरि आज फेरि तल झऱ्यो र फेरि त्यो लेभलबाट चाहिँ माथि जाने प्रयास गर्दै हुनुहुन्छ हिजो त्यो कमजोरी हुन्थेन भने त आज त्यहाँनिर विभिन्न ठुला दलहरूले चाहिँ सिन्डिकेट गर्नुपर्ने उहाँको पार्टीलाई अप्ठ्यारोमा पार्नुपर्ने अवस्था त आउने थिएन कमजोरी अलिकति आफूबाटै भएको हो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ लिडरबाट चाहिँ अध्यक्षबाट चाहिँ यस्तो भएको हो भन्ने कमजोरी चाहिँ के छ कमजोरी के छ भन्दाखेरि तपाईँको चाहिँ मैले यदि चाहिँ नेपालको नागरिकता परित्याग नगरिकन कुनै विदेशको मतलब नागरिकता लिएँ भने अब त मैले परित्याग त गर्नु पर्थ्यो जबको म विदेशमा आएर फर्केर मैले त्यहाँको सबै नागरिकतासम्म त्यागिसकेपछि त्यो नागरिकता स्वतः सक्रिय भयो त्यो सक्रिय नै भएको त हो नि तपाईँको त्यहाँ फोटो पनि चेन्ज भएको छैन एउटा सिरियल नम्बर पनि चेन्ज भएको छैन मतदाता पनि चेन्ज भएको छैन जम्मा जारीमिति चेन्ज भयो भने यसले के तात्विक अर्थ रह्यो त्यसरी पनि त हामीले परिभाषित रूपमा बुझ्नु पऱ्यो गल्ती कमजोरी थियो भने अब निर्वाचन आयोगले चाहिँ किन उहाँलाई मनोनयन दियो दर्ता दियो संसदको टिकट दियो होइन घन्टी चिन्ह दियो उहाँलाई विजय किन गराइयो र यसै गरी सर्वोच्च अदालतमा शपथ गर्ने क्रममा पनि शपथ गर्न दिनु हुँदैन भनेर रिट पर्दा पनि अन्तरिम आदेश दिएर सर्वोच्चले सम्मान गरेको यहाँको सुनिश्चित तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग कति निकट हुनुहुन्छ तपाईँ यस्तो पृष्ठपोषण होइन कुरो के छ भन्दा न्यायको लागि त कोही त बोल्नु पऱ्यो नि हेर्नुहोस् यहाँ चाहिँ विभिन्न खालका विद्वान विश्लेषकहरू मौन बस्नाले होइन एउटा आफ्नो विज्ञता पनि बेच्नाले आफूले जानेको कुरालाई चाहिँ के भन्दा आँखामा पट्टी लगाउनाले नै चाहिँ समाज यस्तो अवस्थामा पुग्यो हो नि त त्यसले गर्दा हामीले राष्ट्रिय स्वतन्त्रबाट कुनै चासो पनि होइन म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै जिम्मेवार व्यक्ति पनि होइन सदस्य पनि होइन म एउटा स्वतन्त्र एउटा के भन्दा निष्पक्ष एउटा विश्लेषण गर्ने मेरो विवेक बुद्धिले भ्याएका जानेका कुराहरूलाई खरो र दरूपमा स्पष्ट पार्ने म व्यक्तित्व हुँ एउटा देशका प्रधानमन्त्री किन्न हुन् राष्ट्रपति किन्न हुन् गल्ती गर्छ भने औँलाउने हाम्रो धर्म पनि हो हाम्रो कर्तव्य हो नागरिक अधिकार पनि हो केपी शर्मा चाहिँ राष्ट्रिय के अरे जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ हो हल्ला गरे जिल्ला प्रशासन निषेधित क्षेत्रभित्र गएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको उसमा चाहिँ बोले गलत छ भन्ने खालको विज्ञहरूले एउटा के छ भन्दा जिल्ला प्रशासन भनेको जिल्लाको चाहिँ एज ए किङको रूपमा रहेको हुन्छ जिल्लाको चाहिँ जिल्ला प्रशासन अधिकारी सिडिओ साहब भनेको के भन्दा एउटा चाहिँ समग्र जिल्लाको चाहिँ प्रतिनिधित्व गर्ने अभिभावक हो त्यो अभिभावकीय संस्थामा गएर आफ्नो चाहिँ भएका वेदना कुराहरूलाई वास्तविकता उजागर गर्ने कुनै अपराध होइन यो चाहिँ हाम्रो अधिकार पनि उहाँसम्म चाहिँ प्रस्तुत गरेको विषय पनि उहाँले पनि एउटा शालीन तरिकाले चाहिँ एउटा भनौँ कुनै पनि अडचन नराखिकन भनौँ नागरिकतालाई चाहिँ के भन्दाखेरि त्यो जारी गरेर चाहिँ रविलाई हस्तान्तरण गरेको अवस्था हो त्यसमा कराउने चिचाउने भन्दा पनि अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँहरू अब यस्तो कुरो तपाईँहरू त्यहाँ किन जानुभयो यदि त्यहाँ निषेधित थियो भने त्यहाँ मिडिया कर्मी गएर सही मिडिया कर्मी गएर त्यो माइक किन तेर्छाउनु त्यो तपाईँहरू गल्ती हो कि होइन त्यो पनि बुझ्नुभयो गल्ती कमजोरी भन्दा पनि हामीले बोल्न पाउने गणतान्त्रिक संविधानले दिएको अधिकार हो त्यो अभिभावकीय संस्था हो सिडिओ अफिसमा गएर बोल्दा त कुनै आपत्ति हुन त्यहाँ कुनै अश्लील शब्द प्रयोग गरेको छ न्याय सङ्गत विधि सङ्गत र भएका कुराहरू र उहाँको सामने पोखेको कुरा हो यो अन्याय भयो त उसलाई बालक बाबु र दुध सुत नाम हो अब यहाँ त के भन्दा दुध खुवाएर चाहिँ आफ्नै आमाले मन्टो निमठेर गाडी जस्तो भयो यो त अपराध हो श्रीमान भन्ने कुरामा चाहिँ एउटा विश्लेषण गरेका कुरा हुन् त्यसमा चाहिँ अब त्यहाँ गएर कराउने त के भनेका छन् नि रवि लामिछाने स्वतन्त्र पार्टीका एउटा चाहिँ लिडरसिप व्यक्ति उनीलाई चाहिँ एउटा पृष्ठपोषण गर्नलाई के अभियन्ताहरू केही चाहिँ हिजोका होइन एउटा चाहिँ विशिष्ट व्यक्तिहरू आज गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय जिल्ला प्रशासन कार्यालयसम्म गए यसले गर्दाखेरि एउटा रविलाई गलत काममा पनि प्रोत्साहन गरेका हुन् यही नै राज्यको सुन्दर पक्ष हेर्नुहोस् जनताले
जनताले ल्याएको गणतन्त्र, जनताले पाएको वाक स्वतन्त्र, यही नै राम्रो पक्ष हो। गृह मन्त्रालयमा गर्नु, सिंहदरबारमा गएर बोल्नु, सिडिओ अफिसमा गएर बोल्नु, तपाईँहरू जस्तो चाहिँ सञ्चार जगतको जुन तेस्रो आँखाको गलत कसरी भयो? गलत यो भन्नुहोस् न तपाईँहरू चाहिँ नि भनौँ सयौँ चाहिँ मिडिया गएर चाहिँ त्यहाँ चाहिँ तपाईँको बुम तेर्छ भने हुने, बुम तेर्छापछि बोल्ने कि नभन्ने कि त मौन भएर बस्नु पऱ्यो, मुखै नभएको अन्धो हुनु पऱ्यो, आँखा छन् देख्दिनँ, मुख छ बोल्दैन, हात छन् चल्दैन, खुट्टा छन् चलाउन सक्दिनँ भनेर चाहिँ नि एउटा के भन्दा मूर्ख भएर बस्नु पऱ्यो। होइन भने अब त्यही कुरा के भन्दा त्यहाँ एउटा भनौँ नागरिकता पाउने एउटा खुसियालीको अवस्था थियो। खुसियालीको रूपमा चाहिँ नि भनौँ एउटा नेपाललाई भनौँ अनागरिकको रूपमा संज्ञा दिएको रविले नागरिकता चाहिँ प्राप्त गरेर अब राजनीतिक जीवनमा नयाँ पाटाबाट अगाडि बढ्ने भयो भन्ने कुरामा तपाईँहरू जस्ता मिडियाकर्मीहरूले चाहिँ हौसला दिएर उहाँ चाहिँ वकिलका कुनै चाहिँ अनुभवी व्यक्तित्वका विषय भनौँ एउटा विचारहरू लिनुभयो। त्यसमा कुनै आपत्ति र त्यसमा चाहिँ विरोध र चाहिँ पाटो चाहिँ कसरी स्वतन्त्र पार्टीले यदि गृह मन्त्रालयको चाहिँ भूमिका निर्वाह गर्न पाएन भने गृह मन्त्रालय उसको जिम्मामा परेको, उसले गृह मन्त्रालयको चाहिँ हिस्सा पाएन भने यहाँ चाहिँ ठुलो चुनौती हुन्छ राजनीतिक शक्तिलाई भनेर भन्ने छ। देशको के भन्दा देश यो जुन भड्खालामा गएको छ, देशमा जबसम्म राजनीतिक स्थायित्व हुँदैन र राजनीतिक इच्छा शक्ति भएको नेतृत्वको विकास हुँदैन, जसले राजनीतिलाई व्यापारको रूपमा प्रयोग गर्दैन, राजनीतिले जसले व्यवसाय बनाउँदैन, जसले जनताको हकमा जनताप्रति जवाबदेही भएर मुलुकको हकमा मुलुकलाई बनाउनको लागि समृद्धि छाउनको लागि त्याग तपस्या र बलिदान दिएर राष्ट्रको हकमा विदेशी गोटीहरूकोबाट परिचालित भएर होइन, लम्पसारवादी भएर होइन, आफ्नो देशमा भएका अवसरहरूलाई चुनौती दिएर 90 लाख युवाहरूलाई स्थापना गरेर विगतमा विस्थापित भएका कल कारखानालाई स्थापित गरेर अगाडि बढ्ने क्षमतावान योग्य व्यक्तित्व जबसम्म नेतृत्व देशमा हुँदैन तबसम्म देशको विकास हुन सम्भव छैन। अबको राष्ट्रिय राजनीतिको परिस्थिति के भन्दाखेरि अब गृहमन्त्री चाहिँ रवि लामिछानेलाई भएनन् भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ। यसै गरी अहिले उहाँले प्रचण्डजीले पनि अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सङ्केत दिएको होइन। पार्टीले बेहोर्ने भने त्यो अब भनौँ यो क्षति त अब एकदम माओवादी क्षति, माओवादीको गठबन्धन नभएको भए, 5 दलीय गठबन्धन नभएको भए त उहाँ चाहिँ राष्ट्रिय पार्टी पनि माओवादी बन्ने अवस्था थिएन। एउटा चाहिँ सर्टकटमा बुझ्नु पर्दा यो सरकार धेरै लामो समय यसको आयु छैन, किन भन्दा खटपट छ। यहाँ किन तखाउँ मैला मेरा मान्छेलाई पदस्थापन गरौँ, योग्य मान्छेलाई बहिर्गमन गरौँ, कहिले केही गर्छु भने त्यसलाई हौसला भनौँ आशीर्वाद दिएर सहकार गरौँ। यहाँ राजनीति छ नेपालमा। सुन तपाईँको कुरा, नेपालमा राजनीति भनेको सिन्डिकेट भएको छ, व्यापार भएको छ, आफन्तवादको सरकार भएको छ, परिवार ज्वाइँ नाता नाति नातिनी ससुरालाई चाहिँ भरण पोषण गर्ने पद्धतिको विकास छ, राजनीतिक पद्धति छैन। यो चाहिँ सिद्धान्तविहीन राजनीति छ, विज्ञान बिनाको विज्ञान भएको छ। अनभिज्ञ अनपढ विवेकहीन नेताहरूको हातमा देश परेको छ। यिनले आफ्नै बाउको वीरता जस्तो लुट्न खोजिरहेका छन्। त्यसैले निकास या जबसम्म राजनीति स्थायित्व हुँदैन सुन्नुहोस् तपाईँले के भन्दा जबसम्म यिनीहरूमा के भन्दा सेवा गर्ने भावना जाउँ तबसम्म देशमा विकास हुन सक्दैन। अब यो चाहिँ राष्ट्रपतिको खेल छ। अब तपाईँको चाहिँ सभामुख चाहिँ राष्ट्रपति एमाले मागेको अवस्था थियो। अब उसलाई चाहिँ प्रचण्डले दिन्न भन्नुभएको छ, गृहमन्त्री पनि नदिने जस्तो चाहिँ सङ्केतहरू आइरहेछन्। अब त उनीहरू गभर्मेन्ट गिर्छ, राष्ट्रपतिको चाहिँ चुनावीय प्रकरणबाट गभर्मेन्ट चाहिँ ह्याङ गभर्मेन्ट हुन्छ। यो चाहिँ के यो गभर्मेन्टको आयु पनि छैन। यदि आयुलाई बचाउने हो, लम्बाउने हो भने अवसर र बाटाहरू छन्। त्यो अवसर र बाटाहरू भनेको केपी शर्मा ओली र चाहिँ सम्मानित प्रधानमन्त्री प्रचण्डज्यू मिलेर रवि जस्ता युवाहरूलाई साथमा लिएर सहकार गरेर राष्ट्र अब बनाऊ। हामीले विगतमा धेरै पाप गरेका छौँ, धेरै मान्छे मारेका छौँ, देशप्रति हत्या गरेका छौँ। एमसी जस्तो घातक सन्धि गरेर देशलाई बेचेका छौँ। अब हामीले प्रायश्चित गर्नुपर्छ। लोभमा पापमा पर्नु हुँदैन। एउटा असल अभिभावक, असल गार्जेन र असल चाहिँ एउटा इतिहास रचेर यो राष्ट्रलाई बनाएर दोस्रो चाहिँ राष्ट्र निर्माताको रूपमा हामी स्थापित हुनुपर्छ। एउटा सुनौलो अक्षरमा हाम्रो इतिहास रचिनुपर्छ। हामीले गल्ती गरेकालाई प्रायश्चित गर्नुपर्छ। तर त्यो हुनाले के त भन्दाखेरि अहिले नयाँ युवालाई देशको चाहिँ के भन्दा सत्ता युवामा हस्तान्तरण गर्नुपर्छ। रवि जस्ता त्यहाँ दर्जनौँ युवाहरू छन्, संसदहरू छन्, युवतीहरू छन्, उनीहरूलाई चाहिँ साथमा लिएर देशलाई चाहिँ के भन्दा बनाउने काममा यी दुवैजनाको आशीर्वाद लिएर छक्का पन्जा नगरिकन अगाडि बढ्नु पर्छ भन्ने मेरो चाहिँ मान्यता हो। होइन भने यो स्थायी राजनीति यो अस्थायी हुन्छ। यसो कुरा छक्का पन्जा भन्नुभयो, रवि लामिछानेले गल्ती गरेको हो या होइन? गल्ती गरेको होइन। कसरी भन्नुहुन्छ? गल्ती कसरी गर्यो भन्नुहोस् न। मलाई तपाईँले प्रतिपक्ष गल्ती गरे सर्वोच्च अदालतबाट चाहिँ होइन अब उहाँलाई दरखास्त गरियो, पदच्युत पनि गरियो। होइन त्यो त तपाईँ के छ भन्दाखेरि अब सम्मानित हो। त्यही मैले भन्न खोजेँ। यदि त्यो नागरिकता नै फलप थियो, कृत्य थियो, बनावटी बनाइएको थियो होइन,
यो त वंशजको बनाएको नागरिकता, नेपालमा त्याग नगरेको नागरिकता, अब विदेशको नागरिकता त्यागेर त्यही नागरिकतालाई जीवन्तता दिएर गढेर निर्वाचन आयोगदेखि राज्य सरकार सबैले चाहिँ बुझेको जानेको कुरालाई अहिले तिल्ला पहाड बनाएर सम्मान गरेर अपमान गरेर लात हानिन्छ भने त रविले आफ्नो न्याय खोज्ने कि नै? साधारण व्यक्तिले त न्याय खोज्छ भने उसले चाहिँ के बिगारेको छ? गृहमन्त्री भएको 1 महिना भएको छैन, उसले कुनै भ्रष्टाचार गरेको छैन। देशलाई बनाऊ, जनताको जीवनशैलीमा परिवर्तन गरौँ, हामी एक भएर जाउँ, पार्टीभन्दा माथि उठौँ, देशको राजनीतिबाट नै के भन्दा एउटा यस्तो नीति मूल नीति हो जुन नीतिले के हुन्छ देशलाई विकास र समृद्धि ल्याउँछ। अब हामीले गल्ती नगरौँ, सबैले चाहिँ मिलेर जाउँ भनेर एउटा त आह्वान गरेको अवस्था हो नि। रविले चाहिँ के भन्छ यत्रो अपमान सहेर आफूले चाहिँ बहिर्गमन भइसकेपछि गएको पदलाई मलाई देऊ भन्ने त उनको भागमा परेको चिजलाई प्रधानमन्त्रीलाई दिने के आपत्ति भयो त भने प्रश्न हो। भनेपछि के विषय रविले विगतमा काम गर्छ भने पहिलो चाहिने झुन्डाउने म हो, लेखिराख्नुहोस्। पक्का हो, द्याट्स ग्यारेन्टी। हेर्नुहोस्, रविले झुन्डाउनुहुन्छ त्यसो त वाइ नट? रविले गल्ती गर्दैन, हाम्रो विश्वास छ, अन्तरात्माको आवाज हो। अगर गल्ती प्रुफ से आउँछ भने रविले चाहिँ घिसार्ने काम हाम्रो पहिलो हुन्छ। सानो त्रुटि त नि उहाँले अहिलेसम्म लुकाएर राख्नुभयो, त्यो गृह मन्त्रालयमा पुग्दासम्म। भोलि पनि त केही होला नि, जनताले सत्तापछि निकाल्यो भने तपाईँले यो बोलेको त साह्रै त्यति बेला लज्जास्पद कला हुन्छ भन्दा जसमा स्वार्थ हुन्छ। हामी देशको लागि मर्ने मान्छे हौँ, देशलाई बनाउन, देशप्रति कसैले औँला फराउँछ भने त्यसको औँला भाँच्ने मान्छे हौँ, देशप्रति कसैले आँखा चाहिँ ताक्छ भने आँखा फोड्ने मान्छे हौँ। त्यसैले हामी कसैको पक्षमा छैनौँ, न्यायको पक्षमा छौँ। रविले गल्ती गर्दैनन्, एउटा युवाले केही गर्छ भन्ने हामीले 12 दिनसम्म आन्दोलन गरेको अवस्था इतिहासै छ। हेर्नुहोस् होइन, मेरो भनाइ के भन्दा एउटा व्यक्तिलाई सारा चाहिने के भन्दा नेताहरू यिनी परिष्कृत भएका चाहिँ नेताहरू, पुराना नेताहरूले जुन एउटा एट्याक गरेर जुन एउटा खेलौना बनाएर जुन खेल खेलिएको छ नि, त्यो खेलले किनभने रविको हाइट बढाएको छ कि गोल त कसको भयो? रविको भयो। भनौँ कसले हार्यो त भन्दा यिनीहरूले हार्दैछन्। हेर्दै जानुहोस्, किन जनता त अचेत छैन नि त, बुझिरहेछ नि त। रविको अन्धभक्त भन्दा पनि न्यायको पक्षमा राइट मेन इन राइट प्लेस, एकपटक उसलाई मौका देऊ र देश बनाउँछ कि बिगार्छ, उसलाई दिएको अधिकार क्षेत्रमा कहाँनिर बाटो बिराउँछ हामीले पनि खबरदारी गरौँ भनेर मौका दिउँ भनेर अहिलेको एउटा समसामयिक घटनालाई पनि समस्या आयो समाधानतिर जाउँ भनेर सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई तपाईँको टेलिभिजनबाट अभिभावकको भूमिका खेल्नुहोस् है, अगाडि बढ्नुहोस्, तपाईँको अब चाहिँ के भन्दा विगतलाई भुल्नुहोस्, अब देशलाई बनाउँछु भनेर तपाईँ लाग्नुहोस् भनेर चाहिँ हाम्रो एउटा सन्देश यो म बोलेको होइन, सारा जनताको आवाजलाई मैले पस्किएको मात्र हो। हामी सम्पूर्ण दर्शकले हेर्नु भएको छ र हामीसँग आज केपी शर्मा पन्थी जसरी तपाईँले आफ्नो एउटा विश्लेषण दिनुभएको छ, राजनीतिक विश्लेषण, यसको जज गर्नु नै छ। उहाँहरूले सत्य तथ्य के हो, यहाँले कतिको कुरा सही भन्नुभयो, उहाँहरूले चाहिँ कमेन्टबाट चाहिँ हामीलाई पक्कै पनि चाहिँ जवाफ फर्काउनु नै छ भन्ने लाग्छ। र यहाँले अहिले आज महत्त्वपूर्ण समय दिनुभयो यो पाशुपत क्षेत्रमा आएर यो रातिको समयमा होइन। यसका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, बिदा गर्न चाहन्छु। धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद। जय जननी, जय मातृभूमि।